बसले हर्न बजाउँदै थियो अनि म मेरो चियाको अन्तिम चुस्की लगाउँदै कप टेबलमा राखेर पर्सबाट 20 को नोट झिकेर चिया साउनीलाई दिँदै बसतिर फर्केँ। करिब 8 बजेको हुँदो हो। हुन त बिहानदेखि 2 कप चिया पिइसकेको थिएँ मैले। यो मेरो तेस्रो कप थियो। चिया पिउन मलाई एकदम धेरै मनपर्छ। सायद कोही खासले लगाइदिएको बानी भएर हुँदो हो। त्यसैले सायद हरेक चियाको कपमा म उसको साथको महसुस गर्थेँ। यो कुरा पुरानो थियो, तर सायद कुरा पुरानो भए पनि उसको याद अझै ताजा थिए मेरो मनमा। म काठमाडौँबाट पोखराको लागि निक्लेको थिएँ। महाकाली यातायात एसी डिलक्स बस अनि मेरो सिट नम्बर 13 थियो। हामी केटाहरूको एउटा बानी हुन्छ कि बसमा एक्लै लामो यात्रा गर्दा एउटी राम्री केटी आफ्नै सिट छेउछाउमा परोस् भन्ने। तर मेरो किस्मतमा यस्तो कहाँ। आजसम्म यस्तो केही भएको थिएन। सोच्न त सधैँ सोच्थेँ, तर यति ठुलो पेट भएको मान्छे कहिले हजुरआमा अनि कहिले साँडे जस्तो केटा नै पर्थ्यो प्राय मसँग। यही सब सोच्दै बसमा चढेँ अनि आफ्नो सिटतिर जाँदै थिएँ म। एक्कासी एउटा चर्को स्वरले मलाई झसङ्गै बनाइदियो। उसले कन्डक्टरलाई गाली गर्दै भन्दै थिए, झन् टिकट काट्ने बेला नै भनेको होइन, मलाई अगाडिको सिट बुक गरिदियो भनेर, मलाई गाह्रो हुन्छ लास्टको सिटतिर भनेर। अनि कन्डक्टर माफी माग्दै थियो अनि भन्दै थियो, सरी म्याम, बसमा यही नै सिट थियो। अनि ऊ त्यति भनेर त्यहाँबाट गयो। म आफ्नो सिटमा बसेँ अनि अचम्म ऊ मेरै साइडको सिटमा रहेछ, 12 नम्बरको सिट। अनि मनमनै सोचेँ, मेरो किस्मतमा आज कसरी यति अचम्म भएछ। भगवानलाई थ्याङ्क यू भन्दै पोखरासम्म जियोस् राम्रै कम्पनी मिल्ने भयो भन्ठाने। सिधै त होइन, तर छड्के नजर घुमाउँदै थिएँ उतिर। तर बोल्ने आँट आएन मलाई। आओस् पनि कसरी, उसको रिस उसको आँखामा प्रष्ट देखेको थिएँ मैले। बस स्टार्ट भयो अनि मैले झ्याल खोलेँ। खै कुन्नी किन, तर मलाई बसबाट बाहिर हेर्ने एकदम मनपर्छ। एकछिन बाहिर हेरेँ अनि एक्कासी मलाई के भयो कुन्नी। मैले उतिर फर्केँ अनि हाई आइएम विवेक भनेर हात अगाडि बढाएँ। उसको रिस अझै मरेको थिएन क्यारे, उल्टै आँखा पो तर्दिरा। मलाई पनि अप्ठ्यारो लाग्यो, रिस पनि उठ्यो। खुब उसको कत्रो भाउ भन्न मन लाग्यो, तर भनिनँ। तर मनमा नै सोचेँ, यत्रो भाउ त अस्ति नै प्याजको पनि थिएन होला सायद। फोन झिकेँ, इयरफोन लगाएँ अनि म्युजिकसँगै बाहिरको भ्यू हेर्न थालेँ फेरि म। करिब 15-20 मिनट पछि आउँदो हो सायद। अहिले उसलाई के भएछ कुन्नी। हे आइएम सरी अघिको बिहेभियरको लागि रे। आइएम शीतल भन्यो उसले अनि हात अगाडि बढाएँ। अनि म पनि मुसुक्क हाँसेर ह्यान्डसेक गरेँ। अब हाम्रो कुराकानी स्टार्ट भयो। अघि एकछिनसम्म त्यति शान्त बसेको मान्छे अहिले लागिरहेको थियो कि ऊ एउटा बोल्ने मेसिन हो। ऊ आफ्नो सबै कुराहरू मलाई सुनाउन थाले। जस्तो कि ऊ सानै छँदा उसको मम ड्याड एउटा कार एक्सिडेन्टमा बित्नु भयो। ऊ अहिले आफ्नो हजुरबा हजुरआमासँग बस्दै रहेछ अनि उसको स्टडी अहिले ब्याचलर 4th इयर रनिङ रहेछ अनि ऊ काठमाडौँमै बसेर पढ्दै रहेछ। अनि उसको अहिले भ्याकेसन चलिरहेको थियो, त्यसैले ऊ आफ्नो घरतिर गइरहेको थिए अनि म पोखरा घुम्न अनि केही कामले अनि केही रमाइलो कुरा उसका। जस्तो कि कसरी उसले 12मा पढ्दा एउटा केटाले रोज दिएर प्रपोज गर्दा थप्पड लगाएकी थिए अनि कसरी उसको फर्स्ट इयरमा पढेको लभले फर्स्ट इयर पनि नसकिकन ब्रेकअपको मोड लियो। उसले मलाई सबै भन्दै थिए अनि म पनि उसको हाँसोमा हाँसो थप्दै उसको होमा हो मिलाउँदै उसको कुरा सुनिरहेको थिएँ। खै कुन्नी के भयो उसलाई एक्कासी आफ्नो पर्सबाट उसले गुलाबी कलरको लिपस्टिक झिकेर ओठमा लगाउन थाले। म अचम्म भएँ अनि मनमा नै सोचेँ, यो चलिरहेको गाडीमा त्यो पनि एक्कासी यो लिपस्टिक किन लगाएको हो कुन्नी। तर योचोटि सोधिहालेँ मैले, किन लगाएको अहिले भनेर। उसले मुसुक्क मुस्कुराउँदै भने, झ्यालको हावाले ओठ फुट्छ रे त्यही भएर लगाएको रे। अझ जिस्काउँदै तिमीलाई पनि लगाइदिउँ पो भन्दिरा। मैले नाइ भने एकछिन हाँस्यौँ हामी। यस्तै कुराहरू गर्दा गर्दै 4 घन्टा बितेछ। बस खाना खानको लागि रोकियो नारायणघाटमा। हामी ओर्ल्यौँ, फ्रेस भयौँ
मलाई भोक लागिरहेको थियो, तर उसलाई खान मन रहेनछ। मैले खाना खाऊ न, के पनि हुन्न भने उसलाई। अनि उसले हाँस्दै, हेर फोर्स नगर, मैले खाना खाएँ अनि तिम्रो जिउमै भमिट गरिदिए भने? त्यसो भए त नखाऊ भने मैले पनि हाँसेरै। हामी टेबलमा बस्यौँ। मैले ननभेज खाना नै अर्डर गरेँ अनि उसले एक ग्लास हट लेमन मात्रै लिए। हट लेमन पिउँदै मैले खाना खाएको हेर्दै थियो। मैले जिस्केर, धेरै नहेर है, आँखा लाग्छ नि फेरि भनेर हाँसेँ। एकछिनमा खाना खाएर हामी फेरि बसमा चढ्यौँ। खाना खाएर होला मलाई निन्द्र लाग्यो, म निदाएछु। 1 घन्टापछि आँखा खुल्यो। ऊ मेरो काँधमा टाउको अड्याएर मेरो हात च्याप्पेर निदाएको रहेछ। उसलाई हेरेँ। उसले लगाएको लिपस्टिक फेरि हराइसकेको थियो, त्यही पनि उसको ओठ कति गुलाबी, गुलाबको फुल जस्तै। उसले आँखा मुनि लगाएको गाजल उसलाई कति सुहाएको। अनि निधारमा सायद त्यही गाजलको सानो टिकी हुँदो हो। थाइकट काटेको उसको कपाल अझ झ्यालको हावाले उसको कपाल झुलाउँदै थियो। राम्री त ऊ थिए नै, तर साँच्चै ती सब कुराले उसलाई अझै राम्री बनाइरहेको थियो। पोखरा पुग्न अब धेरै समय बाँकी थिएन, न त म उसँग छुटिन नै। उसको पनि निन्द्र खुल्यो। ऊ हाँस्दै हात तन्काउन थाले अनि गाजल नमेटिने गरी आफ्नो आँखा मिच्दै थियो। साँच्चै कति कुरा ध्यान दिनुपर्ने है केटी मान्छेलाई। उसलाई सायद सेक्योर फिल भयो, त्यसैले मेरो काँधमा टाउको अड्याएर नै कुरा गर्दै थियो मसँग। कतिचोटि त सोचे पनि मैले यो समय यहीँ रोकियोस्, किनकि म खुसी थिएँ यो समयमा। तर समय कहाँ कसैको लागि रोकिन्छ र। उसको फोन अफ भएछ अनि हामी मेरै फोनबाट एउटा इयरफोन उसले अनि एउटा मैले जोडेर गीत सुन्दै थियौँ। फोन उसकै हातमा थियो, गीत उसैले चेन्ज गर्दै थिए। करिब 4 बजेतिर हामी पोखरा पुग्यौँ। कति चाँडो जस्तो लागेको। अरू समयमा कतै लामो यात्रा गर्दाखेरि अलिकति बाटो पनि कति लामो लाग्ने भयो। आज के भएको यो, एकैछिन जस्तो लाग्यो सारा दिन उसँग। छुटिनुभन्दा पहिला 1 कप कफी सँगै खानलाई रिक्वेस्ट गरेँ मैले उसलाई। सायद उसलाई पनि यही सुन्न मन थियो। उसले हाँसेर हस् भनिहाले। कफी पिउँदै मैले उसलाई भने, आफ्नो ख्याल गर्नु, सक्छौ भने नबिर्सिनु मलाई। उसले अलि रिसाएको स्वरमा अरू केही भने, आँखा तर्दै। सुरुचोटि बसमा पहिलो पटक देख्दा पनि यही आँखा तर्दै थियो उसले, अनि अहिले पनि। तर कति फरक लाग्यो मलाई। ऊ रिसाए पनि आफ्नै सोचे जस्तो लाग्यो मलाई। अनि सोधेँ मैले उसलाई, अब हामी कहिले भेट्दैनौँ है? उसले मिठ मुस्कान दिँदै, समयले जुरायो अनि तिमीले याद गर्यो भने पक्का भेट हुन्छ भनी। मलाई बस्नको लागि रुम खोज्नु थियो अनि उसलाई घर पुग्नु थियो। हामी एकअर्कालाई गुड बाई भनेर छुट्यौँ। 2-4 कदम हिँडेपछि उसले विवेक भने। मैले फर्केर हेरेँ, ऊ मतिर आउँदै थिए। उसले मलाई अँगालोमा भेट्यो, सायद पहिलो अनि अन्तिम पटक। अनि तिम्रो साथको लागि थ्याङ्क यू सो मच भन्दै ऊ त्यहाँबाट गई। एकछिन हेरेँ उसलाई अनि ओझेल भयो मेरो आँखा अगाडि त्यही भिडमा। तर यो स्टोरीको एन्ड हुन सक्दैन, होइन र? सरप्राइज, आज हामी फेरि भेट्दैछौँ। त्यो दिन उसको फोन अफ भएकै रहेनछ। उसले गीत सुन्दा सुन्दै उसको नम्बर मेरोमा सेभ गरेको रहेछ। आज 7 महिना भइसक्यो हामी लभ रिलेसनमा छौँ। ह्याप्पी एन्डिङ गाइज।